सहायता प्रदान गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। यस प्रदेशको 136 वटा स्थानीय तहमा रहेका न्यायिक समितिका पदाधिकारीहरूको न्याय नियुक्ति सम्बन्धी क्षमता वृद्धि गर्ने कार्यमा सहयोग गर्ने नीति सरकारले लिएको छ। हरदारी दायित्वका मुद्दामा प्रदेश प्रहरीले अनुसन्धान गर्ने तथा प्रदेशका मुख्य न्यायाधिवक्तालाई फौजदारी अभियोजनको अधिकार सुनिश्चित गराउन र प्रदेशले बनाउने कानुनहरूमा कैदको व्यवस्था गर्न पाउने संविधानको मनसायलाई कार्यान्वयनमा ल्याउने सन्दर्भमा 3 वर्षसम्म कसुर सजाय हुने फौजदारी मुद्दामा अभियोजनको अधिकार मुख्य न्यायाधिवक्तालाई दिने गरी सङ्घीय कानुन संशोधनका लागि सङ्घीय सरकारसँग प्रदेश सरकारले कानुनी संवैधानिक र राजनीतिक रूपमा सम्पूर्ण उपायहरू अपनाउने नीति लिएको छ। जनतालाई सुशासनको अनुभूत हुने गरी प्रदेशको हामीले समग्र गतिविधिहरूको अनुगमन एवं परीक्षण गर्न र अनुगम तथा परीक्षणबाट कुनै कमजोरी वा कमसर देखिएमा आवश्यक कानुनी कारवाहीका लागि सम्बोधित निकायमा सिफारिस गर्न मुख्यमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक प्राविधिक इकाइ गरिन्छ। स्थानीय एवं प्रादेशिक महत्त्वका कमला बागमती नारायणी सिंचाई योजनाहरू हरदिना सिंचाई कुशी चन्द्रनगर जनताको तटबन्ध जितपुर उखुमाली परिवारी उत्तर प्रदेश बागवानी केन्द्र नवरपुर सर्लाही हरदिना धानबाली बरमिया जनकपुर मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र उष्ण प्रदेशी बागवानी नर्सरी केन्द्र राइजोबियम तथा घाँसेबाली डिभिजन प्रयोगशाला जनकपुर घाँसेबाली अनुवांशिक शोध केन्द्र रन्जितपुर सर्लाही कृषि आन्दोलन प्रबन्धन केन्द्र नक्कादीप लगायतका कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ।